नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावलले पाएनन् विश्वासको मत। 1 महिना नपुग्दै ढल्यो सरकार। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक शुक्रबारलाई सर्यो। गठबन्धनभित्र चुनौतीको चाङ, ओली र प्रचण्डबीच दिनहुँ छलफल। एमालेले संगठन सुदृढीकरणका लागि 2 महिने विशेष अभियान सञ्चालन गर्ने, स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने कोसिस जारी रहेको उल्लेख। कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई नेताहरूको सुझाव। ऐनमा नै स्पष्ट व्यवस्था राख्नुपर्नेमा जोड। र विदेशी खेलाडीको कोटा बढाउन एन्फा सहमत। क्लबले 5 जना विदेशी खेलाडी टिममा समावेश गर्न पाउने। ग्लोबल न्यूज अब विस्तारमा। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएसँगै एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेको छ। पार्टीका संस्थापक रेशम चौधरीको रिहाई नहुँदासम्म विश्वासको मत नदिने नागरिक उन्मुक्तिको अडानले मुख्यमन्त्री राजेन्द्र रावल नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको हो। सरकार गठन भएको 1 महिनामै ढलेपछि प्रदेश सभाको ठूलो दलको हैसियतमा नेपाली कांग्रेस नेतृत्वको सरकार बन्ने भएको छ। तर त्यसरी गठन हुने सरकारले समेत 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 महिनामै ढलेको छ। संसदीय दलका नेता तथा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व सम्हालेको 1 महिनामै सत्ताबाट बाहिरिनु परेको हो। एमाले, माओवादी, रासोपा, राप्रपा र नागरिक उन्मुक्ति सहितको 7 दलीय गठबन्धनको भागबण्डा अनुसार सुदूरपश्चिम सरकारको नेतृत्व गरेका रावलले मुख्यमन्त्री बनेको 1 महिनामै सत्ता गुमाउनु परेको हो। पार्टीका संस्थापक रेशम चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडानका कारण रावलले 1 महिनामै मुख्यमन्त्रीको कुर्सी छोड्नु परेको हो। सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद छन्। मुख्यमन्त्री रावललाई विश्वासको मत पाउन नागरिक उन्मुक्ति पार्टीको समर्थन आवश्यक थियो। तर नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्यहरू बैठकमै सहभागी भएनन्, जसका कारण प्रदेश सभामा रावलले विश्वासको मत नपाउने निश्चित जस्तै थियो। तैपनि बिहिबार प्रदेश सभामा विश्वासको मत लिने कार्यसूची अनुसार मुख्यमन्त्री रावलले आफूलाई मुख्यमन्त्रीमा विश्वासको मत माग्ने गरी छलफलको प्रक्रिया अगाडि बढाउन प्रस्ताव पेश गरेका थिए। तर उनको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि विश्वासको मत लिनु अगावै मुख्यमन्त्री रावलले पदमुक्त हुनु परेको हो। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्यको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। विश्वासको मत दिने क्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू रावलको पक्षमा थिए। त्यस्तै नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र 1 जना स्वतन्त्र सांसद रावलको विपक्षमा उभिए। विश्वासको मत पाउन नसकेर रावल पदमुक्त भएपछि ठूलो दलको हैसियतमा अब सुदूरपश्चिम सरकारको मुख्यमन्त्री कांग्रेसको पोल्टामा परेको छ। कांग्रेसले अहिलेको सत्ता गठबन्धनकै कारण सरकार ढलेको बताएको छ। 1 महिना यो चाहिँ के भन्दाखेरि सुदूरपश्चिम प्रदेश बिजनेस विहीन अवस्थामा रह्यो। कुनै काम अगाडि बढ्न सकेन, गतिरोध विरोध भयो। यो हाम्रो सुदूरपश्चिमका लागि एउटा चाहिँ राम्रो कुरा होइन। अब चाहिँ संविधानको धारा 168 को 3 बमोजिम चाहिँ हाम्रो प्रदेश प्रमुखले जहाँसम्म लाग्छ हाम्रो संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्नुहुनेछ र सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेस सबैभन्दा ठुलो दल हो।
त्यो नेपाली काङ्ग्रेसको संसदीय दलको नेतालाई उहाँले चाहिँ नि आह्वान बोलाउनु हुनेछ मुख्यमन्त्रीका लागि भन्ने मलाई लाग्छ। त्यही प्रक्रिया अगाडि बढ्छ। एमाले नेतृत्वको प्रदेश सरकार ढलेपछि कांग्रेसले सरकारको नेतृत्व गर्नेछ, तर कांग्रेसबाट बन्ने मुख्यमन्त्रीले समेत नियुक्त भएको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यदि विश्वासको मत पाउन नसकेमा कांग्रेसले पनि सत्ता गुमाउनेछ र मुख्यमन्त्री बन्ने अवसर प्रदेश सभाको कुनै एक सांसदलाई जानेछ। त्यसरी उक्त सांसदले पनि विश्वासको मत पाउन नसके सुदूरपश्चिमको अहिलेको प्रदेश सभा विघटन हुनेछ र त्यसपछि मध्यावधि चुनाव हुनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। दर्शकबिन, एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार ढलेको छ। जसरी नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएसँगै सरकार ढलेको, 1 महिना नबित्दै सरकार ढलिसकेपछि अब त्यहाँ सबैभन्दा ठुलो दलको हैसियतले नेपाली कांग्रेसले सरकार निर्माण गर्नेछ र उसले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। यसैबीचमा सरकार ढलिसकेपछिका गतिविधिहरू के भइरहेका छन्, नेताहरूले कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहेका छन्, यसै विषयमा थप जानकारी लिनको लागि हाम्रा सुदूरपश्चिम ब्युरो प्रमुख शरमण देउवा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शरमणजी। हजुर सुदर्शनजी। जसरी नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएसँगै एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको छ, समग्रमा यो नागरिक उन्मुक्ति पार्टीले केन्द्रको सरकारमा जसरी सहभागी भएको छ, समर्थन गरेको छ, त्यो अनुरूप प्रदेशमा उसले समर्थन जनाउन किन सकेन? खास गरी नागरिक उन्मुक्ति पार्टीको आफ्नो एक मात्र एजेन्डा रहेको थियो। डिलिभर कारागारमा रहेका रेशम चौधरीलाई रिहाईको माग गर्दै उनीहरूको माग थियो र त्यो लिखित प्रतिवेदन नभएपछि नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन नदिएको हो र 53 सदस्यीय रहेको सुदूरपश्चिम प्रदेश सभामा विश्वासको मत नदिएको हो र कांग्रेसको यसमा सुदूरपश्चिम प्रदेशमा अहिले कांग्रेसको 19, माओवादीको 11, नागरिक उन्मुक्तिको 7 र नेकपा एकीकृत समाजवादीको 4 र स्वतन्त्र 1, राप्रपा 1 र एमाले 10 प्रदेश सदस्य रहेको प्रतिनिधि सभा सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति निर्णायक रहेको छ र सत्ता गठबन्धन र विपक्षी गठबन्धन दोकातिर गए पनि सरकार बन्ने भएको निर्णायक भएकोले नागरिक उन्मुक्ति पार्टीले उनीहरूले आफ्नो एजेन्डालाई चाहिँ जबरजस्त रूपमा उपस्थिति जनाएका छन् र खास गरी नागरिक उन्मुक्तिका पार्टीका प्रदेश सदस्यहरू पनि आज सुदूरपश्चिम प्रदेश सभाको बैठकमा सहभागी भएनन् र एमालेको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकार राजेन्द्र सिंह रावलले विश्वासको मत दिँदाखेरि चाहिँ विश्वासको मत प्राप्त नगरिसकेपछि स्वतः संविधान तह स्वतः रूपमा खारेज भएपछि अब प्रदेश सभाको बैठक सके लगत्तै सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीलाई आफ्नो राजीनामा पत्र बुझाइसकेका छन् र अहिले चाहिँ अब नयाँ कोर्समा राजनीति सुरु भएको छ सुदूरपश्चिम प्रदेश सरकारको। शरवणजी यहाँले भन्नुभयो समग्रमा हेर्दाखेरि नागरिक उन्मुक्ति पार्टीले आफ्ना संस्थापक अध्यक्ष रेशमलाल चौधरीको रिहाईको प्रमुख मुद्दा उठाएको थियो, यद्यपि केन्द्रीय सरकारमा उसले समर्थन गरेको थियो र सुदूरपश्चिममा चाहिँ गर्न नसक्नुको कारण के रह्यो? त्यही अध्यक्ष चौधरीकै विषय हो अथवा अन्य विषयहरू पनि त्यहाँ जोडिएका छन्? नै, यहाँ सुदूरपश्चिम प्रदेशमा संरक्षक रहेका नागरिक उन्मुक्तिका संरक्षक रहेका रेशमलाल चौधरीको रिहाईकै मागको नागरिक उन्मुक्तिको प्रमुख एजेन्डा रहेको थियो। खास गरी सुदूरपश्चिममा यो एजेन्डा रहेको थियो भने केन्द्रीय सरकारमा पनि नागरिक उन्मुक्ति पार्टीले समर्थन मात्रै जनाएको छ, सरकारमा गएको छैन। यहाँ सुदूरपश्चिम प्रदेश सभाको सभामुख चयनका बेला पनि 7औं पटक पछाडि मात्रै सभामुख चयन भएको थियो। पटक पटक निर्वाचन हुँदाखेरि सभामुख चयनमा का कारण पनि अन्तिम दिनमा आएर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सहमतिको वातावरण गराइसकेपछि मात्रै पनि सभामुख चयन भएको माओवादीको तर्फबाट भीमबहादुर भण्डारी सभामुख भएका छन्। त्यति बेला पनि त्यस्तै अडान लिएर बसेका थिए र अहिले प्रदेश सरकारको एमालेको सरकारको नेतृत्वमा रहेको सरकारलाई पनि विश्वासको मत यही कारण नदिएको। हिजो पनि बैठक सरेर आज 1 दिन पछाडि सारेको थियो। आज बिहान दिउँसो 1 बजे भनेको थियो, त्यो पनि सारेर
4 बजे भएको थियो। 4 बजेको अन्तिम बैठकमा नागरिक तपाईले यसो बताइरहँदा त्यहाँ सरकारबाट बाहिरिएपछि सरकारमा रहेका दलहरूका नेताहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो? यहाँका नागरिक यहाँका दलका नेताहरूले चाहिँ अब कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने कसरत गरिरहेको छ। खास गरी संवैधानिक व्यवस्था अनुरूप कांग्रेस सुदूरपश्चिम प्रदेश सभाको पहिलो दल भएकोले स्वतः रूपमा कांग्रेसको नेतृत्वमा सरकार बन्ने संवैधानिक व्यवस्था भए अनुसार कांग्रेसले त्यो आन्तरिक कसरतमा लागिरहेको छ र संविधान प्रदेश सभा सचिवालयबाट प्रदेश प्रमुखका गइसकेपछि त्यो प्रक्रियाबाट सुरु हुनेछ र कांग्रेसको संसद दलका नेता कमल बहादुर शाह अब त्यो कसरतमा लागेका छन् र 30 दिनसम्मका लागि फेरि आज मुख्यमन्त्री भइसकेपछि 30 दिनमा नेपाली कांग्रेसको नेतृत्वले पनि विश्वासको मत लिएर सरकार अगाडि बढ्नेछ। सुवर्णजी, कांग्रेस नेतृत्वको सरकार बन्नेछ सबैभन्दा ठूलो दलको हैसियतले भन्दै गर्दा उसले बहुमत जुटाउन समर्थन जुटाउन सक्ने अवस्था के छ? त्यसको गणितीय हिसाब किताब कस्तो छ? त्यसको गणितीय हिसाब किताब जताबाट जोड्दाखेरि पनि नागरिक उन्मुक्ति पार्टीमै निर्णायक देखिएको छ। अब यसले गर्दाखेरि अब फेरि राजनीतिक कोर्स फरक हुने सम्भावना देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको के कसरी अगाडि बढ्छ र कुनलाई जोडेर समीकरण अगाडि बढ्छ भन्ने कुरा अहिले ठ्याक्कै यकिन गर्न सकिने अवस्था छैन। अब सुदूरपश्चिममा कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ अहिले पनि निष्कर्ष पुगेको छैन। मुख्यमन्त्री रावललाई माओवादी केन्द्रका 10 र एमालेका 9 र नागरिक उन्मुक्तिका 7 र राप्रपा 1 संसदले गरी विश्वासको मत दिए पनि यो सरकारले निरन्तरता पाउँथ्यो। तर प्रतिपक्षीय नेपाली कांग्रेसको 19, नेकपा एकीकृत समाजवादीका 3, स्वतन्त्रका 1 सांसद छन्। यीले गर्दाखेरि पनि सुदूरपश्चिम सरकार गठनमा मुख्यमन्त्रीलाई पनि नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिनै पर्ने हुन्छ। अब नेपाली कांग्रेसको सरकार गठन भए पनि निर्णायक भनेको नागरिक उन्मुक्ति पार्टी नै देखियो उसो भए। हो सुदर्शनजी। हस् शर्मणजी, समय दिनुभयो, यहाँलाई विशेष आभार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम ब्युरो प्रमुख शर्मण देउवा हुनुहुन्थ्यो। उहाँले समग्रमा सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार ढलेको छ, विशेष गरी नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन नजनाएपछि सरकार ढलेको हो। अब बाँकी न्युज। सत्तारूढ गठबन्धनभित्र दरार देखिएको विश्लेषण भइरहेकै बेला सुदूरपश्चिममा सरकार ढलेपछि सत्तारूढ गठबन्धनभित्र सङ्कट चुलिएको छ। राष्ट्रपति चयन, गृहमन्त्री छनौट र मन्त्रालय भागबण्डामा असन्तुष्टि देखिएका बेला सुदूरपश्चिमको सत्ता गुमेपछि सत्ता गठबन्धन सङ्कटको सन्निकटमा पुगेको हो। संघीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेपछि संकटमा पुगेको सत्तारूढ गठबन्धनलाई सुदूरपश्चिमको सत्ता गुमेपछि झन समस्या परेको छ। गृहमन्त्री छनौटमा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्टि, राष्ट्रपति चयनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मतभेद, मन्त्रालय भागबण्डामा जनमत पार्टीको असहमति र रेशम चौधरीको रिहाईमा नागरिक उन्मुक्ति पार्टीको अडानले गठबन्धन भित्रको संकट सन्निकटमै पुगेको छ। सत्तारूढ गठबन्धनमा 7 दलको आबद्धता छ, तर सबै दल सरकारमा सहभागी छैनन्। सरकारलाई समर्थन गरे पनि नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी सरकारमा गएनन्। सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सरकार छोडेपछि दबावमा परेको गठबन्धनलाई सुदूरपश्चिमबाट अर्को धक्का लागेको छ। सत्ता गठबन्धनलाई रविले पहिलो धक्का दिएका थिए। गृहमन्त्री नपाएपछि सत्ताबाट बाहिरिएर सत्ता गठबन्धनलाई रविले दिएको धक्का सेलाउन नपाउँदै नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमबाट अर्को धक्का दिएको हो। यसरी केन्द्रदेखि प्रदेशसम्म लगातार धक्का लाग्न थालेपछि सत्ता गठबन्धनको आयुमाथि नै प्रश्न उठ्न थालेको छ।
78 साल असार 28 पछि काङ्ग्रेसको नेतृत्वमा बनेको सत्ता गठबन्धनले चुनावमा अपेक्षाकृत परिणाम प्राप्त गर्न सकेन, चुनाव हार्यो। उसको चुनाव हारेको मात्रै नभएर उसले भएको गठबन्धन पनि टिकाउन नसकेपछि बाध्यात्मक परिस्थितिमा एमालेको नेतृत्वमा यो गठबन्धन बन्या हो। यो गठबन्धनमा चारतिर फर्केका शक्तिहरू भएको कारणले केही कठिनाइहरू छन्, तर पनि यसको यात्रालाई सहजतापूर्वक अघि बढाउन प्रयत्न हाम्रो जारी छ। फरक फरक सिद्धान्त र एजेन्डा बोकेका दलहरू मिलेर बनेको गठबन्धनमा पछिल्लो समय वैचारिक मतभेद समेत देखिन थालेको छ। गणतन्त्रमाथि प्रश्न उठाएको भन्दै सरकारमै सहभागी राप्रपाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण सोध्ने चेतावनी यसअघि नै दिइसकेका छन्। यता विश्लेषकहरू समेत अहिलेको सत्ता गठबन्धनको आयु लामो नभएको बताउँछन्। त्यो सहमति भन्नेमा के हो, म यतिवटा मन्त्री भन्ने हुन्छ, त्यस्तो हुँदैन। तपाईँ मेरो सिद्धान्त यो हो, म यो जान्छु, मेरो इकोनोमिक आर्थिक पोलिसी यो हो, परराष्ट्र पोलिसी यो हो भनेर जानुपर्छ। अहिले हाम्रो नेपालको पोलिसी के छ? बहुमतमा रहेको प्रचण्ड नेतृत्वको सरकारलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि अहिलेको सत्ता गठबन्धनभित्र तरङ्ग उत्पन्न भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले विश्वासको मत दिएर गठबन्धनभित्र खेल्न खोजेको आरोप समेत लगाएका थिए। तर काङ्ग्रेसले नखेल्दै सत्ता गठबन्धनभित्रै समस्या देखिएपछि सुदूरपश्चिम सरकार गठन भएको 1 महिनामै गर्लम्म ढलेको छ। यसले केन्द्रमा समेत प्रभाव पार्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सत्तारूढ गठबन्धनभित्र दरार देखिएको विश्लेषण भइरहेकै बेला सुदूरपश्चिममा सरकार ढलेपछि सत्तारूढ गठबन्धनभित्र थप सङ्कट चुलिएको छ। राष्ट्रपति चाहिँ गृहमन्त्री छनौट र मन्त्रालय भागवण्डामा असन्तुष्टि देखिएका बेला सुदूरपश्चिमको सत्ता गुमेपछि गठबन्धनमा थप सङ्कट चुलिएको हो। ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई यही विषयमा सोधेका छौँ। सत्ता गठबन्धनभित्र चुलिएको विवादलाई कसरी लिनुहुन्छ? गठबन्धन नगरी पनि भएन, तर यो गठबन्धन टिक्दैन। एक सबै भ्यागुता धार्ने पुर्याउनु जस्तो एउटा भ्यागुता ल्याएर राख्यो, अर्को भ्यागुता उफ्रिएर बाहिर जान्छ, फेरि ल्याएर राख्यो, फेरि उफ्रिएर बाहिर जान्छ। यो सत्ता गठबन्धनै ठिक छैन। तर के भने सत्ता गठबन्धन नगरी पनि भएन, किनभने कसैको बहुमत आएन। सत्ता गठबन्धन नगरी पनि भएन, गर्दा पनि यिनीहरू कस्तो भयो भने स्वार्थमा लिप्त भए। मसँग 7 वटा मृग थिए है, ती 7 वटा मृगमा एउटा भागेपछि 6 वटा भए, अर्को भागेपछि 5 वटा भए। अब अहिले 5 वटा मृग यहाँ छन्। अब 5 वटा मृगले अब कति दिनमा खुट्टो झिक्ने हो यो मलाई कुनै कुरा थाहा छैन। खुट्टो झिक्न तयारी छन्। यही लडाइँले हाम्रो देश डुबेको, अरू केही छैन। जनताको निष्पक्ष काम भन्दा पनि आफ्नो कुर्सीको लालच छ हैन, यो कुर्सीको तनातान छ। यो त्यही भएर यो गठबन्धन स्थायी रूपमा स्थायी हुँदैन, अस्थायी हुन्छ। कहिले कसैसँग जान्छ, कहिले कसैसँग जान्छ। एउटा कुरो त यो नेताहरूको बोलेको विश्वास भएन, बोली पुगेन नि, होइन र? अब तपाईँको अहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकार्नेले पहिला नै स्वीकारेको भएदेखि अहिले चुनाव पनि त्यही गठबन्धनले गर्थ्यो, त्यो भएन। अहिले अब उता काङ्ग्रेसले प्रधानमन्त्री दिएन, फेरि एमालेसित मिलेर गयो। यी जम्मै कमाउन आएका कमाउ खाइने धन्दा, कुनै पनि सत्य चोखा कुनै छैन। यो उनीहरूकै आफ्नो भागवण्डाको कारणले गर्दाखेरि यस्तो भइरहेको। यो कुनै जनतालाई दिने राहतहरू यताउति सान्त्वना केही पनि छैन, आफैले नमिलेर यस्तो भइरहेको। यो के छ भने घर घरमा छ, छैन? तपाईँ हाम्रा छोराछोरी जापान, जर्मन, अस्ट्रेलिया गएको छन्, त्यही केस छैन र? विचार नमिलेर होइन, यसमा पार्टी ठुलो शक्ति लागेर यस्तो भएको हो। यो उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक शुक्रबार बस्ने भएको छ। बिहीबार दिउँसो 3 बजेका लागि बोलाइएको संयन्त्रको बैठक स्थगित भएको हो। संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल र संयन्त्रका संयोजक तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको थियो। सो भेटवार्तापछि प्रधानमन्त्री कार्यालयबाट बाहिरिने क्रममा प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूलाई संक्षिप्त
प्रतिक्रिया दिँदै उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक शुक्रबार बिहान 9 बजे बस्ने जानकारी दिनुभयो। संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो, के कुरा भयो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक छ। अहिले के सफल हुनुहुन्छ कि नै? सत्तारूढ गठबन्धनको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको छ। यद्यपि उसले सरकारको समर्थन भने कायमै राखेको छ। सरकारलाई बाहिरिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले संयन्त्रको बैठक राख्न माग गरे पनि बैठक बस्न सकेको थिएन। रासोपा सरकारबाट बाहिरिएपछि पहिलोपल्ट बस्न लागेको संयन्त्रको बैठकलाई निकै चासोपूर्वक हेरिएको छ। नेकपा एमाले संगठनात्मक सुदृढीकरणका लागि 2 महिने विशेष अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले पार्टीको वैचारिक र संगठनात्मक सुदृढीकरणका लागि भन्दै 2 महिने विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। मिशन ग्रासरुट नाम दिएको सो अभियान देशभर फागुन र चैत महिनाभर चल्ने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले पार्टीलाई वैचारिक र संगठनात्मक रूपमा जगैदेखि मजबुत बनाउनका लागि अभियान सञ्चालन हुन लागेको बताउनुभयो। सो अभियान का क्रममा पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई पालिकाहरूमा खटाइने उहाँले बताउनुभयो। यो अभियान फागुन 5 गतेदेखि औपचारिक रूपमा सुरु हुने गेवालीको भनाइ थियो। छोड्ने परिस्थिति निर्माण हुनु चाहिँ निश्चय नै दुःखद विषय हो। अब यसको समीक्षा हुँदै गर्ला यसमा अब एउटा बाहिर देखिने कारण त्यो पार्टीका अध्यक्ष रवि लामिछानेजीले नागरिकता पुनर्प्राप्तिको सन्दर्भमा केही प्रक्रियागत त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो, त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। व्यक्तिकलाई पठाउनुहुन्थ्यो, उहाँहरूको कुरा थियो। अब त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदै पनि उहाँहरूको भनाइ छ, पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ। र दोस्रो हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। विधायन व्यवस्थापन समितिमा पुगेको नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा अनुसार नभएको भन्दै सांसदहरूले सरकारले फिर्ता लिनुपर्ने धारणा अघि सारेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संसदीय समितिमा सांसदहरूले नेपाल विश्वविद्यालय विधेयकका बारेमा सरकार स्पष्ट हुनुपर्ने र नत्र फिर्ता लैजानुपर्ने माग उठेको हो। विधायन व्यवस्थापन समितिमा पुगेको नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा अनुसार नभएको भन्दै सांसदहरूले सरकारले फिर्ता लिनुपर्ने धारणा अघि सारेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संसदीय समितिमा सांसदहरूले छलफल गर्दै नेपाल विश्वविद्यालय विधेयकका बारेमा सरकार स्पष्ट हुनुपर्ने र नत्र फिर्ता लैजानुपर्ने बताएका हुन्। सांसदहरूले विधेयक सरकारले ल्याए पनि सरकारी र निजी कुनै पनि अवधारणा अनुसारको नभएको भन्दै सरकारले विधेयक फिर्ता लैजानुपर्ने समिति सदस्यहरूको माग छ। बैठकमा बोल्दै सांसद खिमलाल देवकोटाले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयक सरकारी र निजी अवधारणा कुनैसँग पनि मेल नखाने बताए। कुन मोडल अनुसारको विधेयक हो भन्ने स्पष्ट नहुन्जेलसम्म छलफलबाट निष्कर्ष नआउने भन्दै सम्बन्धित मन्त्रालयसँग बसेर निष्कर्षमा पुग्नुपर्ने उहाँको भनाइ थियो। के कसरी हो यो मोडल हामी क्लियर नगरिदिन्छ अहिले गएर कुनै त्यो रिजल्ट आउला भन्ने मलाई चाहिँ लाग्दैन। त्यसकारण हामी सबभन्दा पहिला यो विधेयक अगाडि बढाउने कुन रूपमा कसरी बढाउने हो हैन, सरकारले फुल ओनरसिप लिएर आफै लगानी इन्भेस्टमेन्टमा हामी आफै गर्छौं भनेर अगाडि आयो भने त्यो अर्कै मोडल हुने भयो त्यो हैन।
किनभने त्यो स्थान चाहिँ होइन अर्कै मोडल हुने भयो त्यो सरकारले होइन उहाँले हामी गर्छौँ भन्नुभयो भने त्यो अर्कै के यसलाई प्राइभेट रूपमा हामीले अगाडि बढाउने हो। त्यस्तै सांसद उदय बहादुर बोहराले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयक आपसमा बाजिने हालको भएको बताएका छन्। विधेयक पूर्ण सरकारी हो कि निजी हो भन्ने नखुलेको भन्दै सरकार यसमा स्पष्ट हुन आवश्यक रहेको उनको भनाइ थियो। यो विधायन तपाईको चाहिँ यो विधेयकमा अब आपसमा चाहिँ तपाईको बाजिने कुराहरू छन्। यो सरकारी पूर्ण सरकारी हो कि यो प्राइभेट हो कि यसले यो खालको चाहिँ अवधारणा लिएर आएको छ। त्यसो भएको हुनाले यो पहिला क्लियर हुनु पर्यो। शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले पूर्ण स्वामित्व चाहिँ यसको लग्ने हो कि होइन, यता यसमा पनि हामी क्लियर हौँ है। यो उहाँहरूकै भनाइ अनुसार पनि के छ भनेदेखिलाई सबै विश्वविद्यालयहरू असफल। बैठकमा सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले ल्याएको नेपाल विश्वविद्यालय विधेयकमा शिक्षा मन्त्रालय नै अनभिज्ञ रहेको बताएका छन्। नेपालका विश्वविद्यालयहरूमा उत्पादित भएका विद्यार्थीहरू विश्व स्तरमा प्रतिस्पर्धा गर्न नसक्ने कुराहरू आइरहेको भन्दै विश्वविद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन जोड दिनुपर्ने श्रेष्ठको जोड थियो। र अब त्यहाँ हेर्न जाँदाखेरि अब यसपछि के हो भने शिक्षा मन्त्रालय यो विधेयकप्रति हामी अनभिज्ञ छौँ भन्ने कुरा मन्त्रीज्यूले बोलिसकेपछि कर्मचारी को चाहिँ विज्ञ हुनुपर्ने यसमा अनभिज्ञ भन्ने त कुनै पैसा नै चाहिँ मैले देख्दैन। त्यसो हुँदा यो विद्यालय जसरी यसको चाहिँ विधेयक चाहिँ उठान चाहिँ भयो सदनमा गएर सदनबाट चाहिँ फेरि अब सम्बोधन समेत आइसकेका चाहिँ छ। यसका अन्तर्वस्तुमा गइसकेपछि हामी धेरै छलफल पनि गरौँला। त्यही बिचमा पनि विज्ञसँग बस्नुपर्ने हो भने पनि विज्ञसँग हामी फेरि पनि बस्न सक्छौँ। त्यस्तै समिति सभापति बेदुराम भुषालले गैर सरकारी क्षेत्रको विधेयक सरकारले किन ल्याएको भन्ने प्रश्नहरू उठिरहेको बताएका छन्। सरकार विधेयक कस्तो किसिमको हो भन्ने स्पष्ट पार्ने कुरामा तयार नभए विधेयक फिर्ता लिनुपर्ने सभापति भुषालको। यदि सरकार तयार छैन भने फिर्ता लानु पर्यो विधेयक। को हुन् ती तयार छैन, सरकार मन्त्रालय पनि तयार छैन भन्ने मान्छे को हुन् तिनीहरूले फिर्ता लाने वातावरण बनाउनु पर्यो। मानिले हामीसँग बाहिर सडकमा कुरा गरेर हुन्न नि, यहाँ विधेयक ल्याएर पेश गर्ने छलफल गरेर भन्न हामीलाई दिने अनि हामी त तयारै थियौँ। तयार नभए किन ल्याएको त्यो मान्छेलाई बोलाएर छलफल गरौँ। यहाँ चान्चुने कुरा हो, हाउसमा पेश गर्ने अनि हामीलाई छलफल गर्नु समितिमा पठाउने अनि बाहिर चाहिँ तयार छैन भन्ने हिँड्ने। समितिमा सरकारले संसदमा पेश गरेर शिक्षा मन्त्रीको हस्ताक्षर सहित समितिमा पठाइसकेको विधेयक सरकारले पूर्ण स्वामित्व लिने वा निजी क्षेत्रले लिने भन्ने स्पष्ट हुनुपर्ने आवाज पनि उठेको छ। साथै हाल समितिमा रहेको नेपाल विश्वविद्यालय विधेयकलाई सरकारले पूर्ण स्वामित्व लिएर अघि बढ्ने हो वा होइन भन्ने बारेमा मन्त्रालयसँग छलफल गर्नुपर्ने पनि समिति सदस्यहरूले जोड दिएका छन्। राजनीतिक दलका नेताहरूले निर्वाचन प्रणाली निकै खर्चिलो भएको भन्दै कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरू तथा दलका प्रतिनिधिसँग निर्वाचन आयोगले निर्वाचन प्रणाली सुधारको सम्बन्धमा गरेको छलफलमा नेताहरूले यस्तो सुझाव दिएका हुन्। निर्वाचन प्रणाली निकै खर्चिलो भएको भन्दै कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई राजनीतिक दलका नेताहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री प्रचण्ड सहित दलका शीर्ष नेताहरू तथा दलका प्रतिनिधिसँग निर्वाचन आयोगले गरेको छलफलमा नेताहरूले यस्तो सुझाव दिएका हुन्। अधिकांश नेताहरूले धन हुनेहरूले मात्रै वर्तमान प्रणालीमा निर्वाचनमा उम्मेद्वार बन्न सक्ने अवस्था रहेको भन्दै आम नागरिकले निर्वाचनमा उम्मेद्वार बन्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन धनाढ्यहरूले मात्रै लड्न सक्ने अवस्था रहेकाले त्यसको अन्त्य गर्ने गरी निर्वाचन ऐनमा सुधार ल्याउनु पर्ने सुझाव दिएको बताए। मुचुल्का अनुरूप मतदान भएको बाकसमा मत फरक परेको अवस्थामा के गर्ने भन्ने ऐनमा स्पष्ट व्यवस्था नभएकाले त्यसको पनि स्पष्ट व्यवस्था हुनुपर्ने नेता खनालको भनाइ छ। यो निर्वाचन एकदम स्वच्छ हुनुपर्छ। स्वच्छ व्यक्तिले मात्रै निर्वाचनमा लड्ने व्यवस्था हुनुपर्छ र त्यसको लागि ऐनले नै मार्गदर्शन गर्नुपर्छ। कस्तो मान्छेलाई उम्मेदवार खडा गर्ने, उम्मेदवारको मापदण्ड चाहिँ नै प्रष्ट भएर एकदम पारदर्शी हुनुपर्छ। त्यस्तो भयो भने मात्रै निर्वाचन स्वच्छ हुनसक्छ, नत्र भने अहिले देशमा जे घटना घटिरहेका छन् नि त्यस्तै हुन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री झनक प्याकुरेलले निर्वाचन प्रणाली खर्चिलो र भड्किलो भएको भन्दै त्यसलाई सुधार गर्नुपर्नेमा जोड दिएका छन्।
संघीयतालाई देशले बोक्न नसक्ने भएकोले त्यसको विकल्पमा जनर उत्तरदायी शासन प्रणाली ल्याउनु पर्नेमा पनि उनको सुझाव थियो। संघीयताकै सवाल जुन किसिमको अहिले छ, संघीयता त राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई चाहिँ हटाउनै पर्छ कि किनभने नेपाल र नेपालीले बोक्न सक्दैन, नेपाली जनताले बोक्न सक्दैन, यो देशले बोक्न सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष छ। यता लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले आफ्नो पार्टीको तर्फबाट पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनु पर्नेमा जोड दिएको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा उनको जोड थियो। अर्को विषय चाहिँ यो शासकीय स्वरूपको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि थियो। त्यसमा पनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै बारेमा कुरा राखेका छौं। जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले पनि निर्वाचन प्रणाली खर्चिलो भएकाले जनताले राम्रो प्रतिनिधि छान्ने अवसर नपाएको बताए। उनले त्यसको सुधार गर्दै पनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने धारणा राखे। अहिलेको जुन प्रत्यक्ष खास गरी कार्यकारी पद चाहिँ नि प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ, त्यो भयो राष्ट्रपतिलाई नै गर्नुपर्छ। अनि त्यसभित्र राखिने व्यवस्थाहरू अब केही कुराहरू उठ्न सक्लान्। त्यो के हो भन्दाखेरि तानाशाही हुन्छ अरे के हुन्छ नि, कुनै केही हुनसक्छ व्यक्ति त्यसरी हुँदाखेरि भनेर त्यसमा पनि अब धेरै त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने धेरैवटा प्रावधानहरू छन्। यता नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले फौजदारी अभियोग लागेका व्यक्तिलाई उम्मेद्वार बनाउने पार्टीहरूलाई नै कारबाही गर्ने व्यवस्था ल्याउनु पर्नेमा जोड दिएका छन्। यो प्रतिनिधि सभाको नियमावलीमा 3 वर्षभन्दा बढी फौजदारी अभियोग लागेर कैद भए मात्र पारिश्रमिक नपाउने रे, अनि 3 वर्षभन्दा कम कैद माग गरी अभियोग लागेमा पारिश्रमिक सुविधा पाउने। नैतिक विषय भनेको एक दिन पनि। साथै विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने कुरा प्राविधिक रूपमा असम्भव भएकाले पहिले प्राविधिक रूपमा पूर्ण रूपमा सक्षम भए मात्र सो प्रक्रियाको थालनी हुनुपर्नेमा पनि छलफल भएको थियो। अब इन्टरनेशनल न्यूज। टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परे मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भग्नावशेषमा हजारौं मानिसहरू चेपिएकाले मृतकको संख्या बढ्ने क्रम जारी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। भूकम्प गए लगत्तै टर्कीमा 3 महिने सङ्कटकाल समेत लागू गरिएको छ। भूकम्पको चपेटामा परेको टर्कीलाई विश्वका धेरै राष्ट्रले सहयोग समेत गर्न सुरु गरेका छन्। टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या दिनानुदिन बढ्दै गएको छ। सोमबार बिहान 4:17 टर्की र सिरियाको सीमा जोडीको क्षेत्रमा भूकम्पको शक्तिशाली धक्का केन्द्रबिन्दुबाट 100 माइल टाढासम्म महसुस गरिएको थियो। पहिलो भूकम्पपछि पराकम्पनहरू आउन रोकिएको छैन। टर्कीमा एकपछि अर्को पराकम्पन आउने क्रम जारी छ। यी मध्ये धेरैको तीव्रता 5.0 भन्दा बढी छन्। यो विनाशकारी भूकम्पपछि टर्कीको अवस्था यति बेला दर्दनाक छ। कतै भत्केका घरहरू उत्खनन गर्दा खनेको आवाज आइरहेको छ भने कतै आगालागी भइरहेको छ। टर्कीको दक्षिणमा सिरियाको सीमा नजिकै स्थानीय मानिसहरूले भग्नावशेषमा आफ्नो आफन्तहरू खोजिरहेको दृश्य सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यता भग्नावशेषमा च्यापिएकाहरूको खोजी कार्यमा परिवारजन नै लागि परेका छन्। टर्कीमा तापक्रम घट्ने क्रम जारी रहेकै बेला आएको विनाशकारी भूकम्पका कारण प्रभावितहरूको बिचल्ली भएको छ। उनीहरूलाई राखिएको स्थान चिसो भएका कारण कतिपय मानिसहरू बिरामी पर्न समेत थालेको सञ्चार माध्यमहरूले जनाएका छन्। भग्नावशेषमा हजारौं मानिसहरू च्यापिएकाले मृतकको संख्या बढ्ने क्रम जारी रहेको जनाइएको छ। भूकम्प गए लगत्तै टर्कीमा 3 महिने सङ्कटकाल लागू गरिएको छ। यसैबीच टर्कीले 7 दिने शोक घोषणा गर्दै उद्धार र राहत कार्यमा सहयोग गर्न विश्व समुदायलाई आह्वान गरेको छ। सोही अनुरूप भूकम्पको चपेटामा परेको टर्कीका लागि विश्वका धेरै राष्ट्रहरूले आर्थिक सहयोग गरिरहेका छन्। सोही क्रममा नेपालले पनि टर्कीलाई खाद्यान्न र मेडिकल सामग्री सहयोग गरेको छ। विश्व चर्चित फुटबलर लियोनेल मेस्सीले पनि भूकम्पग्रस्त सिरिया र टर्कीलाई
5 मिलियन युरो रकम सहयोग गरेका छन्। त्यसैगरी चीन, अस्ट्रेलिया, न्युजिल्यान्ड, भारत, फिलिपिन्स, रुस, विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य कार्यक्रमको टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेर विभिन्न खाले सहयोग गरिरहेको छ। यता भूकम्पमा परि मृत्यु हुनेको शव सडकमै राखिएको छ। उद्धार कार्यलाई तीव्रता दिनका लागि मृत्यु भएकोहरूको शव व्यवस्थापन पछि गरिने टर्की सरकारले निर्णय गर्दै मृत्यु हुनेहरूको शव सडकमै राख्न थालिएको हो। भूगर्भविदका अनुसार भूकम्पले गर्दा टर्की अवस्थित रहेको टेक्टोनिक प्लेटलाई 10 फिट पर सारिदिएको छ, जसका कारण टर्कीको भौगोलिक अवस्थिति नै 3.5 मिटर सरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। युक्रेन युद्धको विषयलाई लिएर बेलायतले रुस विरुद्ध थप प्रतिबन्धको घोषणा गरेको छ। बेलायतका विदेश मन्त्री जेम्सले बुधबार रुसी सेना र क्रिमिनल अभिजात वर्ग विरुद्ध नयाँ चरणको प्रतिबन्धको घोषणा गरेका हुन्। यो घोषणा युक्रेन विरुद्ध ड्रोन जस्ता विभिन्न किसिमका सैन्य उपकरणहरू उपलब्ध गराउने 6वटा संस्थाहरू, कुल 8 व्यक्तिहरू र एउटा संस्था विरुद्ध केन्द्रित हुनेछ। बेलायती विदेश मन्त्री क्लिबरीले यो प्रतिबन्धले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई थप आर्थिक दबाव पर्ने बताएका छन्। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लीगका लागि विदेशी खेलाडीको कोटा बढाउन अखिल नेपाल फुटबल संघ इन्फास सहमत भएको छ। नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका दर्जनौं खेलाडी विदेश पलायन भएसँगै ए डिभिजन लीगका क्लबहरूले बजारमा खेलाडी अभाव देखाउँदै विदेशी खेलाडीको कोटा बढाउन गरेको मागलाई इन्फाले सम्बोधन गरेको हो। ए डिभिजनका अधिकांश क्लबले आफूहरूलाई खेलाडी अभाव रहेको भन्दै विदेशी खेलाडीको कोटा थप्न माग गर्दै इन्फामा यसअघि पत्र बुझाएका थिए। खेलाडी थप गर्न माग लगायत शहीद स्मारक ए डिभिजन लीग सञ्चालन सम्बन्धमा बुधबार बसेको बैठकले खेलाडी कोटा बढाउने निर्णय गरेको इन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। उहाँले अनुभवी खेलाडी पाउन मुस्किल भएको भन्दै क्लबहरूले कोटा थप्न माग गरे अनुसार अब क्लबले 5 जना विदेशी खेलाडी टिममा समावेश गर्न पाउने बताउनुभयो। उहाँले टिममा 1 जना एसियाली र 1 जना दक्षिण एसियाका खेलाडी अनिवार्य गरिएको समेत बताउनुभयो। उहाँले एक खेलमा 4 विदेशी खेलाडीहरू खेल्न पाउने प्रावधान ल्याएको समेत बताउनुभयो। जुन नेपाली फुटबलको सबभन्दा मेरुदण्डको रूपमा रहेको शहीद स्मारक ए डिभिजनको लागि इन्फाले लगभग सम्पूर्ण तयारीको लागि अगाडि बढिसकेको छ। 3+1+1 गरेर चाहिँ 5 जना विदेशी खेलाडी लिने, त्यसमा चाहिँ एसियाको 1 जना, साउथ एसियाको 1 जना र अन्य अन्तर्राष्ट्रिय खेलाडीहरू गरेर जम्मा 5 जनालाई सहभागीको लागि अनुमति दिने सहमति भएको छ। राष्ट्रिय टिमका अधिकांश खेलाडी विदेश गएको र बजारमा समेत राम्रा खेलाडी पाउन नसकिएको भन्दै क्लबहरूले सामूहिक रूपमा विदेशी खेलाडीको कोटा बढाउन ए डिभिजनका 11वटा क्लबले आफ्नो मागसहितको पत्र लीग निर्देशक सञ्जीव मिश्रलाई बुझाएका थिए। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावलले पाएनन् विश्वासको मत, 1 महिना नपुग्दै सरकार बाहिर। उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक शुक्रबारलाई सर्यो। गठबन्धनभित्र चुनौतीका चाङ, ओली र प्रचण्ड बीच दिनहु छलफल। एमाले संगठन सुदृढीकरणका लागि 2 महिने विशेष अभियान सञ्चालन गर्ने, स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने कोसिस जारी रहेको उल्लेख। कम खर्चमा निर्वाचन सम्पन्न हुने गरी व्यवस्था गर्न निर्वाचन आयोगलाई नेताहरूको सुझाव, ऐनमा नै स्पष्ट व्यवस्था राखिनुपर्नेमा जोड। र विदेशी खेलाडीको कोटा बढाउन इन्फास सहमत, क्लबले 5 जना विदेशी खेलाडी टिममा समावेश गर्न पाउने।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।